हेलो एभ्रिवान, मैले आज तपाईँहरूलाई नयाँ न्युमेरिकल राखेको छु जुन चाहिँ फिल्टर डिजाइन सम्बन्धी छ। हामीले अघिल्लो न्युमेरिकलमा अर्थन ड्यामको हेरेको थियौँ भने अब फिल्टर डिजाइनको ड्याम हेरेको छौँ। ल अब यो न्युमेरिकल हेर्दै गर्दाखेरि तपाईँलाई के छ भन्नुहुन्छ भने यो न्युमेरिकल हामीलाई खासै एक्जाममा सोधेको छैन, बट सोध्न सक्ने प्रोबेबिलिटी भएकोले म गराइदिन्छु। एकदम सिम्पल, केही छैन, जस्ट 8 क्लासको ज्योमेट्री मात्रै हो, 11 क्लासको कोर्डिनेट ज्योमेट्री मात्रै हो। ल हेरौँ, अब क्वेसनले के भन्छ, अर्थन ड्याम अफ द होमोजेनियस सेक्सन ह्याभिङ द होरिजेन्टल फिल्टर इज सोन इन द फिगर अफ कोफिसिएन्ट अफ पर्मेबिलिटी अफ सोइल दियो 5 × 10⁻³ cm per second दियो। डिटरमाइन द इक्वेसन अफ द बेसिक प्याराबोलाको इक्वेसन निकाल भन्यो। त्यस पछाडि क्वान्टिटी अफ द सिपेज निकाल भन्यो। ल यो 5 दियो, हेर्नुहोस्, यो यहाँदेखि यहाँसम्म 5 दियो। हेर्नुहोस्, यो डिस्टेन्स यो यहाँदेखि यहाँसम्मको यो 39 भनेको कहाँदेखि कहाँसम्म भन्नुहुन्छ भने यो पोइन्टदेखि कहाँसम्म भन्दै गर्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्म 39 हो है गाइज। यो है, यहाँ पुरै हो यो 39। मैले यो इक्जाम बेलामा पढेको हो क्या पहिला, अनि यो एकदम त्यही भएर यहाँ बुझ्दै गर्दाखेरि मैले त्यसरी यहाँ केरकार गरेको नआएको छ। तर यो भनेको प्योर फिलिङ सहितको क्वेसनहरू हो यो भनेको। ल अब त्यो हो भने ल हेरौँ, अब 39 भयो होइन, योदेखि यहाँसम्मको 39 हो भने यहाँदेखि यहाँसम्मको 11.7 हो। यो 11.7 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्छ। यो भनेको कति हो भन्दा गर्दाखेरि 11.7, यो कहिलेकाहीँ दिएको छैन भने 0.3 एल गरिदिनुपर्छ। एल भनेको यो होल टोटल डिस्टेन्स एल लिने हो। अब यो बुझाउनुभन्दा पहिला मैले यो बुझाएको भन्थ्यो नि त। जस्तै हेर्नुहोस्, यहाँनिर डिफ्रेन्स बुझ्नुहोस्। ल एउटा कुरो अघि बुझाउनु पर्ने रहेछ, केही छैन गाइज, केही छैन। ल हेरौँ, अघिको न्युमेरिकल र यसमा कम्पेरिजन गर्नुपर्ने क्या हरेक कुरा। अघिको न्युमेरिकलमा हामीले यो ग्राफको कर्भ यस्तो भएर गएको थियो नि। अहिलेकोमा यसमा के भयो, यो फिल्टर दिएको। इन केस अफ फिल्टर भनेको यस्तो हो कि फिल्टर यस्तो दियो भने चाहिँ यस्तो हो भन्छ क्या। अनि यहाँबाट यस्तो बेसिक प्याराबोला भएर यसरी जानुपर्ने रहेछ। त्यति डिफ्रेन्स हो। अघि हामीले यहाँ EH1 युज गरेको छ भने यहाँनिर 0.3 एल हुन्छ। अहिलेको केसमा 11.7 नै दिएको छ। नदिएको भए पनि हामीलाई निकाल्न सकिन्छ है त यो अनुसार। त्यस पछाडि अरू त सेम हो गाइज, अरू त जस्ट सेम हो। ल यति डिफ्रेन्स हो है त यहाँनिर हेर्नु हो। ल त्यसो हो भने ल जाउँ, अब जाउँ। त्यस पछाडि यहाँदेखि यहाँसम्मको 20 दियो यो अन्त यो फिल्टरको लेन्थ दिएको छ हामीलाई। त्यस पछाडि हामीले यसलाई यहाँदेखि यहाँसम्म हामीले डाइरेक्ट्रिक्स हुन्छ, यो प्याराबोला हो। प्याराबोलाको यहाँबाट PX, Y पोइन्ट यहाँ पर्छ भने यहाँ डाइरेक्ट्रिक्समा चाहिँ के हुन्छ, यो पोइन्टबाट यता X0 हुन्छ भने यहाँबाट X हुन्छ हामीले एजुम गर्यो। अब कन्सिडरिङ स्ट्रेट लाइन अफ द पोइन्ट एस, अनि इक्वेसन अफ द प्याराबोला लाउँदै गर्दाखेरि चाहिँ हामीले यो 11 क्लासमा पढेको ज्योमेट्रीको इक्वेसन जस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट्समा इक्वल हुन्छ भनेर लागेको। x² + y² को ओभररुट हुन्छ प्लस x + y यता x + x0 हुन्छ। यो थाहा पायो भने यो इक्वेसन हो जस्ट। अब मैले सिधै यो लेखिदिन सक्छु, किन मैले यो लेखिन भन्दा तपाईँले यादै गर्ने होइन नि त। जस्ट यो डिस्टेन्स बिट्विनको इक्वेसन लगायो, यो प्याराबोलामा इक्वल हुन्छ भने यता यो x भयो भने यहाँदेखि यहाँसम्म x0 भयो, यो xy भयो भने त x0 त आइहाल्यो नि। त्यही भएर हामीले यादै गर्नु पर्दैन त्यो कुरा। र हामीलाई x0 को भ्यालु चाहिन्छ अहिले। त्यही भएर अब x0 को भ्यालु निकाल्नको लागि हामीले पहिले x को भ्यालु निकाल्नु पर्यो। यो x भनेको त यहाँदेखि यहाँसम्मको, अब त्यो कसरी निकाल्ने भन्ने कुराहरूतिर पनि जाउँ। पहिला हेर्नुहोस् है त, यो किन निकालेको पनि बुझ्नुपर्छ। अहिले यो सबै हामीले पछाडि युज गर्नुपर्छ, त्यही भएर निकालेको है त। अब त्यस पछाडि AC भनेको यो पोइन्टदेखि यो सीसम्मको डिस्टेन्स निकाल्नु। एकदम इजी छ, इजी केही पनि छैन। ल यहाँ बुझौँ त, एकदम बुझौँ है, ध्यान दिएर बुझ्नुहोस् है। के दिनु रे, ध्यान दिनु है त। ल अब हेरौँ, यहाँदेखि होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ मलाई भन्नु त। 80 छ, 80 छ, ठिक छ, 80। हामीलाई यहाँदेखि यहाँसम्मको निकाल्नु पर्ने छ। ल कतिको बुद्धिमानी हुनुहुँदो रहेछ तपाईँ। ल हेरौँ, अब हेरौँ, त्यसो भए यहाँदेखि यहाँसम्मको फिल्टरको लेन्थ भनेको छ 20 छ, 20 छ। घटाइदिउँ, यताको 20 घटाइदिउँ, चैँट। अब हामीले यहाँदेखि यहाँसम्मको निकाल्नु पर्ने छ नि। अब हेरौँ त, यो होल टोटल डिस्टेन्समा यहाँ एदेखि हाम्रो के छ, एदेखि हामीलाई यो 39 भनेको त यो पुरै डिस्टेन्स हो नि त गाइज। बुझ्नुभएको छ कि छैन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त यो। बुझ्नुभएको नि होइन, 39 बुझ्नु है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन, एकदम केही नबुझ्ने कुरै छैन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स घटाउनु भयो है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स त हामीलाई दिएको छ भने चाहिँ घटाउनु पऱ्यो नि। त्यो डिस्टेन्स घटायौँ योदेखि, तर हामीलाई यहाँसम्म जाने हो नि त भने चाहिँ 11.7 त जोड्नु पऱ्यो नि त भनेपछि प्लस यति। अब बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? ल अब बुझ्नु भएन भने पनि केही छैन, म यहाँ बुझाउँछु। अलिकति यो कुरो बुझ्नुपर्ने हुन्छ है। ल हेरौँ है त गाइस, यहाँनिर म बुझाइदिन्छु। जस्तै यहाँनिर बुझाउने भन्दा पनि कहाँनिर बुझाउने, ल यहीँनिर बुझाइदिन्छु। ल हेरौँ, यो हामीले अहिले मन्त्र, यो खास मन्त्र थियो, मन्त्रमै आएर मैले यहाँनिर लेख्थेँ सजिलो हुन्छ। हेरौँ, यो होल टोटल डिस्टेन्स यहाँ हेर्नुहोस् है त। यहाँ बुझाउनु भन्दा पनि यहाँनिर म बनाएरै बुझाइदिन्छु है। यहाँनिर ल यही मन्त्रमै बनाएँ मैले। ल यहाँ हेर्नु है, यो बुझ्नु है।
यति केही छैन, त्यही पनि बुझेरै जानु न, यति याद गर्नुभन्दा भनेर म चाहिँ मिहिनेत गर्न खोजेको मात्रै हो। ल यहाँदेखि होल टोटल डिस्टेन्स 80 छ, हेर्नुहोस् यो होल टोटल डिस्टेन्स 80 छ। थाहा छ हाम्रो यहाँ पोइन्ट के छ भन्ने गर्दाखेरि यहाँनिर एउटा ए पोइन्ट छ, अर्को भनेको सी पोइन्ट छ भने अब हेरौँ। अब त्यस पछाडि यहाँनिर हेरौँ न, यो फिगर हेर्नु न, ए पोइन्ट छ र सी पोइन्ट छ भने अब सी पोइन्टबाट यहाँबाट यसरी गर्छ अर्को एउटा भने, अनि यहाँनिर अर्को छ भने अब त्यस पछाडि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ भन्नु त 39 छ। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ भन्नु त 11.7 छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ भन्नु त 80 छ। ल अब बुझ्नु हामीलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिएको छ, ए निकाल्ने त। यो निकाल्नलाई के गर्ने भन्नु त, यो होल टोटल 80 हो, होल टोटल 80 है। यो यहाँदेखि यहाँसम्म निकाल्नलाई यो होल टोटल 80 हो। 80 यताको डिस्टेन्स घटाइदिउँ 20 घट्यो, अनि यहाँ हेर्नु यताको पनि डिस्टेन्स घटाइदिउँ, यताको पनि डिस्टेन्स घटाइदिउँ, यहाँदेखि यहाँसम्मको -39 घट्यो। अहिले कहाँदेखि कहाँसम्मको डिस्टेन्स आयो ल मलाई भन्नु त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स आयो गाइज, बुझ्नुभयो नि। 80 थियो, यहाँबाट यताको डिस्टेन्सबाट यताको 20 घटायौँ, यताको पनि डिस्टेन्स 39 घटायौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। तर हामीलाई यहाँसम्म चाहिएको होइन नि त, हामीलाई त यहाँसम्म चाहिएको हो, यहाँसम्मको डिस्टेन्स चाहिएको हो भनेपछि यो 11.7 जोड्नु पऱ्यो गाइज। अब चाहिँ बुझ्नुभयो तपाईँले, बुझ्नुभयो कि नै? फेरि भनिदिन्छु, यो होल टोटल 80 भयो होइन, यो होल टोटल 80 भयो। यताको डिस्टेन्स 20 थियो, 20 घटायौँ, यताको डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति थियो 39 थियो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 39 घटायौँ। हामीलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स त आयो, तर हामीलाई यति चाहिएको हो त होइन, यहाँसम्म चाहिएको। भनेपछि यहाँसम्म निकाल्नको लागि त हामीले योबाट योसम्म जानको लागि त यहाँसम्म निकाल्यौँ भने त यति डिस्टेन्स त जोड्नु पऱ्यो, 11.7 हो, जोड्यौँ गाइज। सिम्पल, द्याट्स इट गाइज। अब त बुझ्नुभयो। ल त्यो अनुसार हामीले जोड्यौँ र एसीको भ्यालु निकाल्यौँ। त्यस पछाडि एट इन्ट्री पोइन्टमा यो इन्ट्री पोइन्ट भनेको यहाँनिर यो यसको यो इन्ट्री पोइन्ट भनेको कति हुन्छ, एक्सको भ्यालु त निकाल्यौँ। एक्स भनेको हामीले अहिले निकालिसक्यौँ। अब यो भनेको वाईको भ्यालु कति छ, यो 13 दिएकै छ हामीलाई है क्वेसनले, अनि यो 13 भयो। अनि एक्सको भ्यालु 32.7 भयो, वाईको भ्यालु त्यसपछि एक्सको भ्यालु 32.7 हो, वाईको भ्यालु 13 भयो। अब हामीले अघि निकालेको थियो नि यो इक्वेसनमा राख्ने हो कि एक्स नट भइहाल्यो। एक्सको भ्यालु के 32.7 भयो प्लस वाईको भ्यालु कति भयो 13 को स्क्वायर माइनस एक्सको भ्यालु कति छ 32.7 छ हैन, 32.7 छ। यो चाहिँ रुट हो, यो रुटमा होइन है, भित्रको बुझ्नु कि यो यतिसम्म मात्रै रुट हो नि, यताको रुट होइन नि गाइस, बुझ्नुपर्छ नि, यो छुट्टै हो नि, रुट भन्दा बाहिर। ल त्यो अनुसार अब के गर्ने, अब यसलाई यो एक्स नटको भ्यालु पनि आयो, एक्स नटको भ्यालु 2.49 आयो। अब हेरौँ है त गाइस, यति त निकाल्नु भयो। अब त्यस पछाडि यो हाम्रो इक्वेसनलाई जस्ट स्क्वायरिङ गरेको, यसलाई एकचोटि स्क्वायरिङ गर्नु त यो इक्वेसनलाई के हुन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर, अनि यता ए प्लस एक्स नटको होल स्क्वायर हुन्छ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर फर्मुलामा खोल्दै गर्दाखेरि वाईको भ्यालु वाई भनेको यति आउँछ है त। यतिसम्म त ठिक छ हो। त्यसो भए अब वाई पनि निकालौँ न त, वाई कति आउँछ भन्ने गर्दाखेरि यसरी निकाल्दै गर्दाखेरि अब हामीलाई के छ, यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, यो हामीले यति निकाल्यौँ। अब त्यसबाट वाई भनेको हुन्छ 2 × एक्स नटको भ्यालु त हामीले निकालेको छौँ यहाँ 2.49, त्यस पछाडि राख्यौँ। त्यस पछाडि के गर्यौँ, अहिले हाम्रो त्यस पछाडि यो 2.4 एक्स नट 49 को स्क्वायर हो, यो माथिल्लोमा चाहिँ होइन स्क्वायरको भित्र, यसमा चाहिँ हो, किन भन्दा यहाँ होल रुटर, यसको त होल रुटरमा नबसेको छ, बुझ्नुभयो नि होइन। यो अनुसार हामीले निकाल्यौँ, वाईको भ्यालु पनि यहाँबाट आइहाल्यो है त। वाईको भ्यालु यतिखेर आयो, तर एक्सकै टर्ममा आयो, हेर्नुहोस् त, यहाँ एक्सकै टर्ममा आयो, एउटा एक्स त बाँकी छ हाम्रो यहाँ एक्सको टर्ममा आयो। भने चाहिँ के गर्नु पर्यो, अब यहाँनिर दिस इक्वेसन अफ द बेसिक प्याराबोला इक्वेसन आइसक्यो। बेसिक प्याराबोलाको इक्वेसन यो हामीले के निकाल भनेको छ, अर्को क्वान्टिटी अफ सिपेज निकाल भनेको छ। एकदम इजी छ गाइज। अब क्वान्टिटी अफ सिपेज निकाल्नको लागि जस्ट एक्स र वाईको भ्यालु जस्तै हामीले अहिले के राख्यौँ, 0 मा राख्यौँ, 10 मा राख्यौँ, 20 मा राख्यौँ, 30 मा राख्यौँ, 32.7 मा राख्यौँ क्या, यसरी टुक्रा बनायौँ। जस्तै 32.7 सम्म जानुपर्ने छ नि हामीले, यहाँनिर यो एक्स एदेखि सीसम्म भनेको यो एदेखि सीसम्म त जानुपर्ने छ नि। अनि यसलाई के गर्यौँ, 10, 20, 30 अनि 32.7 भनेर मिलाएर राख्यौँ। अब त्यसो भए अब के गर्ने, एक्सको भ्यालु यहाँ एक्स छ नि, यो एक्स हो नि, एक्सको भ्यालु 0 राख्दै गर्दाखेरि कति आउँछ वाई निकाल्ने, 10 राख्दै गर्दाखेरि कति आउँछ निकाल्ने, 20 राख्दै गर्दाखेरि कति आउँछ, त्यस्तै एक्सको भ्यालु 32.7 राख्दै गर्दाखेरि कति आउँछ निकाल्ने। सो यहाँबाट तपाईँले के निकाल्नुभयो, वाई निकाल्नुभयो। अब हेरौँ, सिपेज फ्लो पर युनिट लेन्थ भनेको कति हुन्छ भन्ने गर्दाखेरि क्यु इन्टु एक्स नट हुन्छ हो, क्यु इन्टु एक्स नट हुन्छ। भनेको क्यु भनेको कति छ, क्यु भनेको हाम्रो कति छ भन्ने गर्दाखेरि क्यु भनेको हाम्रो कति छ, 5 × 10⁻³ छ। अहिले त्यस पछाडि हामीले राख्यौँ 5 × 10⁻³ होइन, र त्यस पछाडि के गर्यौँ, अनि इन्टु अब हेरौँ है त एक्स नट भनेको के छ भन्ने गर्दाखेरि
एक्स नट भनेको के छ भन्नु त मलाई एक्स नट भनेको यहाँनिर निकाल्छ नि 2.49 2.49 अनि मिटरमा छ यसलाई के गर्यौँ सेन्टिमिटर लगाउँ किन सेन्टिमिटर लगाउँ भन्नु त लु यति त मिलाइहाल्नुहुन्छ नि यार किन भन्दा यहाँ सिएम पर सेकेन्डमा छ त्यही भएर हामीले सिएम पर सेकेन्डमा निकाल्दिनको लागि यहाँबाट निकाल्यौँ 1.245 सिएम क्युब पर सेकेन्ड पर मिटर ल यो अनुसार हामीले निकाल्यौँ होइन यो चाहिँ हामीले सिपेज फ्लो थ्रु पर यो लेन्थ सिपेज पर युनिट लेन्थमा निकालेकोले पर मिटर भएको है यो चाहिँ बुझिराख्नु ल यो अनुसार हामीले सिपेज पनि निकाल्यौँ र आई होप यो पनि एकदम राम्रोसँग बुझ्नुभयो सो यो अनुसार अब यसमा मैले मन्त्रतिर जानु पर्दैन किन भन्दा मन्त्र भनेको त्यही नै हो यो अनुसार फिगर बनाइन्छ अब यो अनुसार के हुन्छ म यति थाहा पाउनु पर्यो यो इक्वेसन यसरी लाग्छ भनेर यो इक्वेसनमा एक्स कहाँदेखि कहाँसम्म र के हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो होइन अब त्यस पछाडि अनि अर्को भनेको के हुन्छ भन्ने गर्दाखेरि यो क्यु इन्टु एक्स नट भनेर निकाल्ने भन्ने कुरा थाहा पाउनु पर्यो यो मैले अलरेडी न्युमेरिकलमा मजाले एक्सप्लेन गरेको छु सो त्यही कुरा हो गाइस अब यो हामीले अहिले कति च्याप्टर सकायौँ हामीले च्याप्टर 4 पनि सकाएका छौँ अब म नेक्स्ट च्याप्टरमा च्याप्टर 5 लिएर आउनेछु र त्यतिसम्मको लागि तपाईँहरूले मलाई एकदमै माया गर्दै गर्नुहोला मलाई माया गर्नु भनेको चाहिँ अर्थ के हो भने गर्दाखेरि एटलिस्ट तपाईँले तपाईँको जिन्दगीमा राम्रो गर्नु उच्च स्थानमा पुग्नु र यदि तपाईँको हातले लाइक बटन सब्सक्राइब बटन थिच्न मन लाग्छ भने थिच्दै गर्दाखेरि पनि राम्रो हुन्छ है त ल गाइज ल राम्रोसँग पढ्नु ल नआत्ती पढ्नु मजाले केही छैन यो एकदम सजिलो च्याप्टर सकायौँ अब झन् अरू च्याप्टरहरू झन् सजिलो आउनेछ